खर 9 अगस्त 2024 पश्चिम बंगाल को राजधानी कोलकाता को आरजीकर मेडिकल कॉलेज एंड हॉस्पिटल में ट्रेनी डॉक्टर ममिता देवनाथ लाई जुन बलात्कार पछि निर्मम हत्या गरेको देखिन्छ, जसमा संजय राई भन्ने व्यक्तिलाई आरोपित मानेर गिरफ्तार गरिएको कुरा आइरहेको छ। जहाँसम्म मलाई लाग्छ, यो घटना सुनियोजित घटना हो, किनकि ट्रेनी डॉक्टर ममिता देवनाथ पहिला पनि उक्त सेमिनार हलमा रेस्ट को लागि जानुहुन्थ्यो। यतिको दिन कुनै घटना घटेन, तर उक्त दिन सुनियोजित घटना सुनियोजित ढंगले उहाँलाई सुन्नमा आइरहेको छ कि उहाँलाई उक्त मेडिकल कलेज एन्ड हस्पिटलका प्रिन्सिपलले महिनौदेखि उसलाई टर्चर दिने काम गरिन्थ्यो। किन गरिन्थ्यो भन्दा, किनकि उसले भने अनुसारको काम उसले स्वीकार गरिरहेको थिएन, त्यसै कारणले उसलाई बारम्बार टर्चर दिन्थ्यो र 3600 घन्टा कहिले कहीँ त 3600 घन्टासम्म पनि काम गर्ने गराइन्थ्यो। घन्टौँ र जुन बेला उसलाई मन हुन्थ्यो त्यति बेला उसलाई चाहिँ बोलाएर काममा लगाउने काम गरिन्थ्यो। उक्त दिन डाक्टर ममिता देवनाथको मिस्टेक भनेको त्यति मात्र नहो कि उसलाई घन्टौँ घन्टौँ काम गराएर रेस्ट नपाउँदाको बखतमा उसको आँखा झप्कियो र उसलाई निन्द्रा लाग्यो। र यस्तो पनि भनाइरहेको छ कि यो सुनियोजितमा एकजना महिला डाक्टरले उसलाई उससँग बहाना गरियो, बहानामा झगडा गर्ने कोसिस गरियो र उसलाई भन्यो कि ले जाऊ, तिमीले यहाँ काम नगर, जाऊ त्यहाँ गएर सुत भनेर। र त्यही टेन्सनमा उसले त्यहाँ सुत्न पनि गयो, आखिर निन्द्रा पनि थकान पनि थियो। र यस घटनालाई हेर्दा जुन उसको शरीरको नीलडामहरू उसको गोप्य अङ्गमा जुन दिएका प्रहारहरू ब्लडहरू आँखाको आँखाबाट रगत आउनु, चस्मा फुट्नु र उसको गोप्य अङ्गमा भित्र 150 ml भन्दा बढी बिरी भेट्नु, यसमा मात्र एकजना संजय रहेको यो करतुत देखिएन। सबभन्दा बढी यसमा प्रिन्सिपल भनाउँदा जुन सन्दीप घोष रहेछन् त्यसको नाम बढी आइरहेको देखिन्छ। र यो नै सबभन्दा बढी, किनभने यो एक नम्बरको माफिया, यो हस्पिटलको माफिया भनेर चिनाउने गरिन्थ्यो। नत्र त्यत्रो ठुलो हस्पिटलमा डाक्टरहरूको लागि रेस्टको व्यवस्था नहुनु, हलैसम्म जाने बाध्यता गर्नु, यो कस्तो किसिमको व्यवस्थापन त्यत्रो ठुलो हस्पिटलमा थियो? अत यो कुराहरू यसको सन्दर्भमा मेडिकल त्यहाँको मेडिकल सुप्रिन्टेन्डेन्ट संजय भ्यानिसले पनि प्रिन्सिपलको बारेमा थुप्रै कुरा भनिरहे तापनि यो घटनामा एकजना मात्र होइन, ग्रुपमा उक्त बाली डाक्टरलाई यिनीहरूले सुनियोजित ढङ्गले
हत्या गर्ने प्रयास गरियो र त्यसपछि बलात्कार पालो पालो गरिकन बलात्कार गर्ने भएको देखिन्छ। यस्ता निर्मम तरिकाले घटना घटाउनु यो त सरासर निन्दनीय कार्य हो। यस्तो क्रूरतापूर्वक गरिएको मर्डर, यसलाई त मर्डर भन्न सकिन्छ, कसैको साथ नहोस्। चाँडोभन्दा चाँडो छानबिन गरिकन दोषी पर कडाभन्दा कडा कारवाही होस्, जसरी त्यो उक्त डाक्टर ममिता देवनाथलाई तरपाई तरपाई मार्ने काम गरियो, त्यसरी नै म त भन्छु त्यो आरोपितहरूलाई फाँसीको सजाय पनि कम हुनेवाला छ। उनीहरूलाई त जिउँदै जसरी त्यो डाक्टरलाई तरपाई तरपाई मारियो, त्यसरी नै उनीहरूलाई जिउँदै शरीर छिचोड्दै उनीहरूलाई मार्नुपर्छ। अन्तमा डाक्टर ममिता गौत देवनाथको ममिता देवनाथको आत्माको शान्ति मिलोस् भन्दै उहाँप्रति हार्दिक श्रद्धाञ्जलि व्यक्त गर्न चाहन्छु। हस्त, थ्याङ्क यू।